संपूर्ण जनता सर्वप्रथम मेरे नमस्कार आदरणीय दीदी भाई तथा दीदी बहन को संपूर्ण जनता को आशा भरोसा को केन्द्र भगवान पार्टी नेपाल कम्युनिस्ट पार्टी को मूलधार नेक दसौ राष्ट्रीय महाधिवेशन यही दस गतेंगहार गते गते, गते चितवन में होना गई को, को दस गते राजनीति में महाधिवेशन भन्ने पार्टीको सबैभन्दा ठुलो पर्व र त्यसमा पनि नेपाली जनताको सबैभन्दा आशा भरोसा भएको पार्टी जसको नेतृत्व स्वयं राजनेता केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेको दसौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र छ यो उद्घाटन सत्रमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई चुलै निम्तो गर्न चाहन्छु तपाईँहरूको उपस्थिति यति भव्य होस् कि तपाईँको जुन आशा भरोसाको केन्द्र केपी ओलीको नेतृत्व केपी ओलीको सरकारले गरेको कामकाजहरूको यो, यो, गरे काम यो पार्टीमाथि जुन तपाईँहरूको विश्वास र आशा छ त्यसलाई तपाईँहरू भव्य रूपले उपस्थित भएर अनुमोदन गरिदिनुहोस् त्यहाँबाट विश्व इतिहासले हेरोस् कि नेपाल कम्युनिस्ट पार्टी एमाले मात्र यो देशमा विकास समृद्धि र सुशासन ल्याउन सक्छ र यो कुराको अनुमोदन गर्नको लागि तपाईँ आम जनताहरू नै आधिकारिक हो त्यसैले म पुनः अनुरोध गर्दैछु आम दाजुभाइ दिदीबहिनीहरू बढीभन्दा बढी सङ्ख्यामा तपाईँहरू उपस्थित भएर हाम्रो दस गतेको नारायणी किनारमा भइरहेको उद्घाटन सत्रमा सहभागी हुनुहोस् र हामीलाई तपाईँहरूको उपस्थितिले थप ऊर्जा प्रदान गर्नेछ र विश्वमा विश्व इतिहासमै केपी ओलीको नेतृत्वलाई तपाईँहरूले कसरी आफ आत्मसात गर्नुभएछ भन्ने सन्देश पनि जान्छ धन्यवाद लाल सलाम क्रान्तिकारी अभिवादन